नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई कुनै इमेजमा चाहिँ बोर्डर कसरी हाल्ने भनेर सिकाउन चाहन्छु। ओके, फर्स्टमा चाहिँ हामीहरु इमेजमा जाउँ। इमेजमा गइसकेपछि यहाँतिर क्यानभास साइजमा जाउँ। क्यानभास साइजमा गइसकेपछि यहाँतिर हामीले सेन्टिमिटर चुज गरौँ। यहाँतिर सेन्टिमिटर अनि विड्थमा चाहिँ हामीले 6 हाल्दियौं अनि तल हाइटमा नि 6 हाल्दियौं। अनि एउटा कुरा ध्यान गर्नुपर्ने चाहिँ यो रिलेटिभमा चाहिँ जहिले पनि टिक हुनु पर्यो, जहिले पनि टिक हुनु पर्यो। अनि यहाँ एंकरमा चाहिँ जहिले पनि यो पोइन्ट चाहिँ जहिले पनि बिचमा चाहिँ हुनु पर्यो। यो पोइन्ट चाहिँ बिचमा हुनु पर्यो। अनि तलतिर क्यानभास एक्सटेन्सन कलरमा तपाईले कुनै कलर चाहिँ चुज गर्न सक्नुहुन्छ। जस्तै कि मैले व्हाइट चुज गरे, अथवा यहाँ साइडमा चाहिँ एउटा बक्सा छ, त्यसमा क्लिक गरेर चाहिँ तपाईले कुनै कलर चाहिँ यसरी चुज पनि गर्न सक्नुहुन्छ। तर अहिलेको लागि मैले व्हाइट चुज गरे। व्हाइट चुज गरिसकेपछि मैले ओके गरे। तपाईले देख्न सक्नुहुन्छ कि यसरी चाहिँ बोर्डर सिम्पली 30 सेकेन्ड भित्र नै बन्छ। अब हामी फेरि अर्को पिक्चर लिएर काम गरौँ। अब यहाँतिर सेम गर्ने, इमेजमा जाने, क्यानभास साइज। अब जस्तै कि मैले इन्चेसमा हाल्दे, सो यहाँतिर मैले 2 गरे, तलतिर पनि 2 गरे। मिडलमा छ, टिक गरेछ अनि व्हाइटको सट्टा अब अर्कै चुज गरौँ, ब्ल्याक। ओके गर्दे। अब यति आछ है। अघि नै हामीले गरेको जसरी इमेजमा जाउँ, क्यानभास साइज। अब सेन्टिमिटरको सट्टा अहिलेको लागि हामी इन्चेसमै हालौँ है त। इन्चेसमा 4 हाले, रिलेटिभमा टिक छ अनि बिचमा छ पोइन्ट। अब मैले अर्कै कलर हाले, जस्तै कि अलि स्काई ब्लू। सो ओके अनि ओके। यसरी तपाईले बोर्डर बनाउन सक्नुहुन्छ। तपाईले यो भिडियोबाट के सिक्नु भयो भने यो भिडियोमा चाहिँ तपाईले लाइक, सब्स्क्राइब अनि शेयर पनि गर्न सक्नुहुन्छ।